Tilaya Sirbad. Up to 15 years. Ganyunu, Chapter Derenaganu, Mongbabala Derena Satanu, Ramdadi Ponu, Postunu, Tula Mansunu, Tula Bara Dr. Bandula. Teenage Kohudapain Ashibad. Age 16 to 20. आमा बाबाले कति खर्च गरेर पढाउनु भएको छ याद गरेर पढ्नु धेरै मोबाइल नचलाउनु खाली PUBG TikTok गर्दै नबस्नु बाटोमा हाहा होहो गर्दै नहिँड्नु फलानाको छोरा यस्तो छोरी यस्तो भन्ने बाटो नबनाउनु सबैले फलानाको छोरा छोरी जस्तो हुनु भनेर गुणगान गाउनु अब Apollo Humor 20 Deki 25 Co अब त बिहे गर्ने बेला भइसक्यो छिटो राम्रो बुहारी ज्वाइसँग जोडी मिलाइदिन पाइयोस् राम्रो जागिर पाओस् अलिक सद्बुद्धि आओस् लफुङ्गाको संगत नगर्नु व्यवहारिक हुनु 25+ any jobless अनाका छोराछोरीले महिनामा 1 लाख कमाउँछन् रे त्यत्रो घर गाडी किनिसके त भने जहिले हल्लेरे बस्छ हुन्छ भने राम्रो बेकार व्यवसाय गर्नु नत्र विदेश जानु खाली मोबाइल थिचेको छ कानमा ठेडी घुसाएको छ यत्रो खर्च गरेर पढाको दिनले चुर्लुममा भइसक्यो छोराछोरीले पढेर खर्च उठाउलन भनेको अझै दिमाग आएको छैन भलामी छोराछोरी पनि पाउन तपस्या गर्नुपर्ने रहेछ 25+ any unmarried अब त उमेरले पनि डाँडा काटिसक्यो फलानाका नाति नातिना पनि हुर्किसके आफ्नो भने केही अत्तपत्तो छैन अर्को दशैंमा भने जोडी बाँधेर टिका लगाउन पर्छ 25+ any married. पल्लो घरको गीताको कृष्ण जस्तो नाति जन्मेको छ अनि त्यो रिताको लक्ष्मण जस्तो नाति आफूलाई पनि नाति नातिनीको मुख हेर्ने कति रहर छ अर्को दशैंसम्म चाहिँ जसरी नाति नातिनी चाहियो हामीलाई यो दशैंमा यति नै छ हाम्रो आशीर्वाद संसारले डाँडा काटेर राख्यो Married Corey Jawai Ko Lagia Sirbad. हामीलाई कति याद आउँछ छोरी यसो महिनामा एक दुईचोटी माइत आउँदै गर्नु नेस्रो मेटाउन छोरी र जय नारायण दुबै जना आउँदा घर नै उज्यालो भए जस्तो हुन्छ हाम्रो छोरीलाई यसरी नै माया गर्नु ससुराललाई आफ्नो घर सम्झेर आउँदै गर्नु र छोरीले धेरै काम गरेकी छैन बिहान छिटो उठ्ने बानी छैन खाली नयाँ नयाँ लुगा लगाउँ भन्छे केही गल्ती गरी भने केटाकेटी सम्झेर माफ गर्दिनु Married Zura Buhari Ko Lagia Sirbad माइत भनेर पुग्ने हैन बिहे गरेर आएपछि आफ्नो घरलाई नै सबै कुरा मान्नु पर्छ माइतमा भनेको एकछिन पाउन जस्तै हो अब जहिले गई राख्ने हैन छोरा पनि सँगै जान्छ भन्ने हैन ससुराले धेरै जाँदा आफ्नो मान घट्छ त्यही भएर कहिलेकाहीँ जाने हो ससुराले भनेको ज्वाइँ चेला मान्छे आफ्नो ठेगानमा बस्नु पर्छ बरु बुहारीलाई पनि धेरै माइत जाने हैन भनेर सम्झाउनु अनि बुहारी बिहान आँखामा घाम परिन्जेल सुत्ने हैन बिहान छिट्टै उठेर घर बडारबुढार गर्नु चिया पानी दिनु सबैलाई पैसा जति सबै लत्ता कपडा किनेर सकाउने हैन यसो बचत गर्न पनि सिक्नु अनि बाहिर घुम्न जाने भन्दा मात्र फुरुक्क खुसी हुने कोही पाहुना आउँदा पकाएर खान दिन कालो मुख लगाउने हैन बुहारी भएसी यस्तो उस्तो गर्न आउँदैन भन्ने हैन सबै कुराको जानकारी राख्नु पर्छ ल यति नै छ यो दशैंको आशीर्वाद Married and only have daughter. छोरी घरका लक्ष्मी हुन् गहना हुन् यो भन्न सुन्नमा मात्र राम्रो लाग्छ छोरी भनेको पछि बिहे गरेर अर्काको घर जाने जात हो जति नै पढाए पनि जे गरे पनि बिहे गरेर दिनै पर्छ त्यसैले छिट्टै एउटा छोरा जन्माइहाल्नु आफ्नो वंश अगाडि बढाउन मर्दा पर्दा जे गर्दा पनि चाहिने भनेको छोरा हो त्यसैले छिट्टै एउटा छोरा जन्माउनु बुढेसकालको सहारा जस्तो जे भए पनि छोरा भनेको छोरी हुन्छ After having 2 to 3 daughter, Buhari Laya Sirbad. फलानाको छोरा यो छोरा जन्मियो आफ्नो भने जति जना पनि छोरी नै छोरी कति कुलछिन बुहारी बनिसक्यो अब एउटा नानी जन्माउनु त्यो पनि छोरी नै भयो भने अर्को बिहे गर्नुपर्छ त्यस्तो एउटा छोरा पनि जन्माउन सक्ने बुहारी जति पाइन्छ हाम्रो समाजमा छोरा छोरी र छोरी बुहारी बीच गरिने व्यवहारिक भिन्नता पहिलेबाट चलिआएको छ तर विडम्बना के छ भने अझै पनि कतिपय ठाउँमा यो रीति फलो भइरहेको छ 25 वर्ष वा सोभन्दा बढी उमेरमा बिहे गर्नु नगर्नु भनेको आफ्नो पर्सनल डिसिजन हो अहिले कति घटनाहरू घटिरहेको छन् राम्रोसँग सोच विचार नगरिकन बिहे गर्नाले त्यसैले उमेर पुगे भन्दैमा हतहत बिहे गर्नु भन्दा टाइम लगाएर राम्ररी सोच विचार गरेर आफ्नो छोरा वा छोरीको बिहे गरिदिनु अनि अर्को कुरा भनेको छोरा र छोरीबीच गरिने भिन्नता पहिलो कुरा भनेको संतान छोरा हुन्छ वा छोरी त्यो हजुरको बुहारीमा हैन हजुरको छोरामा निर्भर गर्छ। त्यसैले छोरी भयो भन्दै बुहारीले कुनै मानसिक तनाव नदियो। कतिपय मानिसहरुको गर्भधारणै नभए एउटा सन्तान भए कस्तो हुन्थ्यो जस्तो हुन्छ। त्यसैले छोरा होस् वा छोरी त्यो दुईटै ईश्वरको वरदान हुन् भनेर समान रूपमा स्वीकार गर्नु। छोरीलाई पनि छोराको जस्तो सम्मान गरे हुर्काई बढाई पढाई गरेमा छोरीले पनि छोराले भन्दा कम काम गर्ने छैन भनेर हामीले समाजमा अनेक उदाहरणहरू देखेका छौँ। बुढेसकालमा छोराले भन्दा छोरीले धेरै माया गरेको उदाहरण पनि हामीले धेरै नै देखेका छौँ। छोरीले गर्न नसकेको र नपुगेको कुनै पनि ठाउँ छैन। त्यसैले आजैबाट छोरा र छोरी बीच गरिने लैंगिक भेदभावको अन्त्य छोरी बुहारी बीचको भिन्नता पनि आजैबाट अन्त्य गरौँ। बुहारीले पनि आफ्नो जन्मघर बाबुआमा छोडेर घर भनेर आइसकेपछि बुहारीले पनि छोरी जस्तै माया र सम्मान दियो। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको वर्षमा एकचोटि आउने महान चाड विजया दशमी सबैजनाले हर्ष उल्लासका साथ मनाऊ। आशीर्वादको नाममा कसैलाई पनि मानसिक तनाव नदिऊ। यहाँहरू सबैमा महान चाड विजया दशमीको धेरै धेरै शुभकामना। ह्यापी दशैं।